व्यास भूमिमा भेटिएको यो गुफाभित्र चाहिँ हामी प्रवेश गर्दैछौँ। हजुर, खास बाटो हो यो, खास गरी यता हो कि यता यता यो बाटो बाहिर निस्क्यो। के भयो भने चाहिँ मान्छेहरू लोभी लालसी भए, संसारको चेतनशील प्राणी मनुष्य हो, यदि मनुष्य भएर पनि पशुको व्यवहार गर्छ भने त्यसलाई मनुष्यको दर्जा नै के दिने नि? त्यसो भएकाले अहिले पशु पन्छी जानवर तिनीहरूले आफ्नो धर्म छोडेका छैनन्, तर मान्छे भएर के छ भने एउटा निजी आफ्नो सुविधाको लागि धर्मको बाटो छोडेर अधर्म जाँदैछन्। यो ढुङ्गाको यो 5-8 वर्ष भयो होला, यो पहिले हो यो चाहिँ नि, यो ब्यासको चाहिँ नि पाउ पाउ यो यो ब्यास लगाउने यस्तै थियो भनेर एउटा नमुनाको रूपमा साधुहरूले बनाएर लगाइराखे। त्रेता द्वापर कली यस्ता 28 युग बितिसके। अब अहिलेको यो कलि विदेशी अनि 29 लाग्छ अनि फेरि ब्यासको उत्पत्ति हुन्छ। बसिरहनु भएको अनि यो यो ढुङ्गा चाहिँ चक्र ढुङ्गा होइन, चक्र ढुङ्गा एकदम शक्तिशाली ढुङ्गा हो। हजुर, यसलाई फुटाउने मान्छे त मरेको छ भनेपछि अब कति होला भगवान् जाने। हामी फुटाउने मान्छे नै मृत्यु भयो, कति समय अगाडि होला यो बा कति भयो नि? यो मान्छे मान्छे मरेको कति भयो? 28 वर्ष। यो ढुङ्गा पनि अलिक फरक खालको छ, यो फरक यो माथिको चाहिँ हजुरको गणेश यहाँ गणेश व्यास चाहिँ यता तपाईँ बस्नु भएको ठाउँ बस्ने लेख्ने ठाउँ चाहिँ यो होइन, त्यहाँबाट चाहिँ मसी चोबेर चाहिँ यो चाहिँ मसी हो मस्यानी। यो यो कहिले सुक्दैन भन्नु भाइ, यो कहिले सुक्दैन। म आज यति भइसक्यो, 6 महिना भइसक्यो। पानी चाहिँ अस्ति बर्खामा चाहिँ बढेको थियो माथिको, अहिले त यही भन्दा तलम जाँदैन माथि, पानी नआउँदा पनि यो सुक्दैन। दर्शकबिन यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज हामी व्यास भूमि यानि कि यसलाई एउटा पवित्र स्थलको रूपमा पनि लिने गर्दछन् र धेरै भक्तजनहरू आउने गर्दछन् र एउटा गुफा पनि रहेको छ। हजुरहरू सबैजनालाई स्वागत छ, स्वागत छ। खास गरी यो गुफाको बारेमा र कहिले पत्ता लागेको थियो र यो यहाँको यो एउटा धार्मिक स्थलको बारेमा बताइदिनुहोस् न। व्यास आउँदाखेरि यो गुफा थियो, यो नदी यो धेरै माथि थिए होला, यो तलको खोला चाहिँ माथि माथि थिए र यहाँ गुफा थियो। अनि पछि यहीँ बसेर उहाँले एकान्त गुफामा तपस्या गर्ने, ध्यान गर्ने, धेरै विचारवान कुराहरू सोच्ने कुरा चाहिँ गुफामा हुन्थ्यो। पहिले हाम्रा ऋषि महर्षिहरूले गुफाबाटै ज्ञान प्राप्त गरे, मोक्ष प्राप्त गरे, संसारलाई उनीहरूले केही दिएर गए। त्यो कुरा यहाँ व्यासले पनि यही गुफामा आएर तपस्या गर्नुभयो। यो 5500 वर्ष पुरानो भनेर भनिन्छ, 5500 वर्ष द्वापरको अन्त्यमा, कलिको अहिले 5000 वर्ष गयो, द्वापरको अन्त भनेपछि यो 5500-6000 वर्ष करिब लगभग भयो। यो चाहिँ पहिले पूर्वदेखि थियो यो, हजुर। अनि पछि यहीँ बसेर तपस्या गर्नुभयो। अहिले त्यहाँदेखिको यता धेरै यहाँ बाबाहरू आएर बस्नुभयो, मानिसहरू जस्तो भनौँ तपस्या गर्नुभयो। त्यसमा अहिले मैले थाहा पाएको चाहिँ उहाँ आउनुभन्दा अगाडि राधे बाबा भन्ने हुनुहुन्थ्यो एकजना, राते बाबा त्यहाँ लेखेको थियो, राते बाबा यहीँ बसेर तपस्या गर्नुभयो, तपस्या गर्नुभयो, धुनी जगाउनुहुन्थ्यो। त्यसपछि हामी आयौँ, हामी आएर यहाँ व्यास अनुसार 28 व्यासको मूर्तिहरू तल गौशाला अनि गुरुकुलहरू आदिहरू चलाउने यो व्यासको बारेमा प्रचार गर्ने कामहरू भए र यसरी अहिले हामीले वेद अनुयायी प्रतिष्ठान गठन गरेको छौँ। यसले चाहिँ यो वेदको बारेमा प्रचार गर्ने, वेद धर्म वेदको नीतिलाई हामीले ग्रहण गर्ने, कसरी प्रचार गर्ने र बाहिरी विदेशी पर्यटकहरूलाई कसरी ल्याउने, यसको विकास कसरी गर्ने, अनि हामीले यहाँ काशीनाथ गुरु हुनुहुन्छ जसले वेदको व्यासको बारेमा पुस्तक पनि लेख्नु भएको छ, उहाँकै सङ्कल्पमा 108 फुटको मूर्ति बनाउने व्यासको। विश्वमा व्यासको सबैभन्दा अग्लो मूर्ति कहाँ छ त? नेपालमा छ। कहाँ छ भन्दा विश्वको पूजनीय भूमि, अहिले हिन्दूहरूको ओमकार परिवार वेदका अनुयायीहरूको पूजन भूमि कहाँ छ त? दमौली तनहुँमा छ व्यास गुफा। त्यही ठाउँमा त्यही क्षेत्रमा हामीले 108 फुटको व्यासको मूर्ति बनाउने कार्य सबै कुरा सम्पन्न भइसक्यो। माटोको जाँच, मूर्तिको चाहिँ त्यो
इस्टिमेट र यो के भन्छ यसो योजना तर्जुमा भइसकेको छ। अब हामी त्यसमा छिट्टै नै सुरु गर्छौँ। व्यासको मूर्ति यही वरिपरि वरिपरि यही माथि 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 राख्छौँ, यही माथि यसको माथि नै बन्छ, माथि बन्छ, माथि खाली चौक। खास गरी यो भित्र गुफा थियो नै होइन पहिला, भित्र तपाईँहरू प्रवेश गर्नुहुन्थ्यो पहिला के थियो, को को जानुहुन्थ्यो यहाँभित्र चाहिँ होइन, यहाँ चाहिँ जो पनि जान पाउँछ, जो आउँछन् दर्शकहरू जस्तो अहिले उहाँहरू आउनु भएको छ, जुत्ता निकालेर जानुपर्छ, जुत्ता निकालेर जानुहोस् है, जो पनि जान पाउँछ त्यहाँ त्यहाँ, किनभने भगवान् हिँडेको बाटो भन्नाले त्यो बाटोमा हिँड्नको लागि विद्या त्यहाँ गएर हिँड्दै ध्यान गर्दा तपस्या गर्दा मनमा राम्रो कुरा सोच्दाखेरि जे फल प्राप्त गर्ने इच्छा गरेको छ त्यो फल प्राप्त हुन्छ भनेर त्यो भगवान् हिँडेको बाटो हिँड्ने हो। भगवान् हिँडेको बाटो भनेको के हो, नीतिको बाटो हिँड्ने हो, सकारात्मक भावना लिएर हिँड्ने हो, राम्रो सोच बनाउने हो। अहिले जान सकिन्छ, जान सकिन्छ कति कति लामो, धेरै लामो छैन, यो बाटोमा निस्कन्छ, त्यहाँ बाटोमा निस्कने हो। अब चाहिँ यो व्यास भूमिमा भेटिएको यो गुफाभित्र चाहिँ हामी प्रवेश गर्दैछौँ। हजुर, खास बाटो हो यो, खास गरी यता हो कि यता, यता यो बाटो हो, बाहिर निस्कने बाटो बन्द थियो, हजुर बन्द थियो, यहाँ आउनु व्यास कहिले पुरानो मूर्ति हो, यो 2800 शताब्दीको 2800 व्यासको व्यासले लेख भन्नुभयो, गणेशले लेख्नुभयो, व्यास गणेश सबै हुनुहुन्छ। व्यास र गणेशको सम्बन्ध चाहिँ एकदम नजिकको छ होइन, व्यासले चाहिँ नि अब त्यो पहिल्यै नै त्यो नीति वेदले नीति बनाएको छ, व्यास र गणेशलाई नै लेख्ने चाहिँ वेदको विस्तार गर्ने काम चाहिँ यहीँ बसेर तपस्या गर्नुभयो। हजुर, यो यो ज्ञान गुफा, यो माथिको ध्यान गुफा भन्छ, माथि गुफा छ, खास गरी यता बाटो थिएन होइन पहिला चाहिँ, पछि पछि तपाईँहरूले खोप्नु भयो वा के हो, पछि भत्किँदै गएर यो नदी तल झरे अनि पछि यो चाहिँ यो गुफा भन्दा नि माथि थियो नदी पहिला चाहिँ, ए प्रकृतिको नीति, अब यो नि आउने बाटो चाहिँ यो किनभने पहिले त्यो सुरक्षा पनि चाहियो नि, हजुर यहाँ केही ढुङ्गा केही राखेर यहीँ बस्नुहुन्थ्यो, तपाईँ गर्नु एकान्त पनि भयो, फेरि त्यहाँ अब जो पाएँ मान्छेले झट्ट देख्न पनि पाएन, एकान्तमा अवस्थामा बसेन। योबाट माथि मान्छे जान सक्छन् त, सक्छन्, यहाँ जान्छन्, जान्छन् है, माथि चाहिँ कहाँ पुगिन्छ, बाहिर निस्कने बाटो, बाटो निस्कने, ए के छन् अरू कुरा केही छन् यहाँको बारेमा भन्नै पर्ने, यसले चाहिँ ध्यान गरेको ठाउँ त्यो भित्र भयो होइन, हजुर अहिले बसिरहनु भएको, अनि यो यो ढुङ्गा चाहिँ चक्र ढुङ्गा होइन, चक्र ढुङ्गा एकदम शक्तिशाली ढुङ्गा हो, हजुर यसलाई फुटाउने मान्छे त मरेको छ भनेपछि अब कति होला भगवान् जाने, हामी फुटाउने मान्छे नै मृत्यु भयो, कति समय अगाडि होला कति भयो नि मान्छे मऱ्यो, कति भयो, यो ढुङ्गा पनि अलिक फरक खालको छ, यो फरक सब अलग त्यो अब ढुङ्गामाथि कहाँ पिपल घर पिपलहरू निस्केको छ, यो माथिको चाहिँ हजुरको गणेश, उहाँलाई साँची राखेको छ व्यासले, हजुर म चाहिँ त्यही हो, यहाँ गणेश व्यास चाहिँ यता तपाईँ बस्नु भएको ठाउँ बस्ने, लेख्ने ठाउँ चाहिँ यो होइन, त्यहाँबाट चाहिँ मुसी झिकेको मसी चोपेर चाहिँ, यो चाहिँ मसी हो, मस्यानी, यो यो कहिले सुक्दैन भन्नु भाइ, यो कहिले सुक्दैन, म आज यति भइसक्यो नि 6 महिना भइसक्यो, पानी चाहिँ अस्ति बर्खामा चाहिँ बढेको थियो माथिको, अहिले त यही होला, तलम जाँदैन माथि, पानी नआउँदा पनि यो सुक्दैन, सुक्दैन जहिले पनि, ए त्यही हो बाबा आर्मी बाबा भनौँ, खास गरी यो नाग नाग देवीको रूपमा चाहिँ बढी परिचित छ होइन, पछि स्थापना गर्नु
नाग भन्नुभयो जस्तो देखियो अब नागरी देखियो अब नाग देखेपछि के भने त नागरी स्थापना गरिदिने भनेर नाग स्थापना गर्नेहरू मान्छे उहाँहरूलाई थाहा हामी त जे दियो उहाँहरूले भन्यो वृद्धहरूले भन्यो उहाँहरू जस्तो बुढामा नाग चाहिँ केही नाग देखायो भने नाग लाग्यो भने चाहिँ यहाँ ए हामी यहीँ आउँछौँ नाग नागलाई चाहिँ प्राय पितृ भगवान्को रूपमा लिनु मान्छ नाग देवता नाग नगिनी राज परिवारको मूल आङ्गल हो यो ए